ल अब हामी परमेश्वरको वचनभित्र प्रवेश गर्नेछौँ र आज मैले तपाईँहरूको माझमा सेयरिङ गर्नुको निम्ति के अरे एउटा विषय लिएर आएको छु। त्यो चाहिँ हो नम्रता। यो नम्रता भन्ने चाहिँ के हो? व्हाट इज हम्बलनेस? अनि यहाँको एउटा हाम्रो थेम पद रहेको छ याकुब 4 को 10 पदमा, प्रभुको सामने आफूलाई विनम्र तुल्यायो भनेर। हामी यस विषय लिएर हामी केही छिन छलफल गर्नेछौँ। नम्रता, यो सुन्दैखेरि साह्रो मिठो बोली है। नम्र हुनु भनेको चाहिँ बाइबल अनुसार चाहिँ नम्र हुनु भनेको चाहिँ आफूलाई होच्याउने होइन र है आफूलाई एकदमै होच्याएर भन्नु पनि होइन। आफूलाई नराम्रो नराम्रो भन्नु पनि होइन। तर नम्र हुनु भनेको चाहिँ अरूलाई चाहिँ आफूभन्दा श्रेष्ठ ठान्नु। हामी फिलिपीको पुस्तकमा लेखेको छ, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नु ठान्नु भनेर। आफूभन्दा चाहिँ अरू राम्रो हो, अरू धनी हो, अरू जान्ने हो भनेर मान्नु चाहिँ नम्रता हो। अनि परमेश्वरको सामुमा आफूलाई नम्र तुल्याउनु भनेको चाहिँ परमेश्वरको सामुमा परमेश्वर म तपाईँ बिना चाहिँ केही पनि गर्नु सक्दिनँ भनेर लम्पसार परेर आफूलाई परमेश्वरलाई समर्पण गरिदिनु हो नम्र भनेको चाहिँ। त्यसमा नि अरू कुराहरू पनि तपाईँले जो अघि भन्नुभयो त्यो पनि एकदमै ठिक हो। तर हाम्रोमा नम्र हुनु भनेको चाहिँ के चाहिँ होइन भन्दाखेरि चाहिँ एक दुईवटा कुरा म तपाईँहरूको माझमा भन्न चाहन्छु। हामी मानिसहरूले, हामी विश्वासीहरूले धेरैचोटि नम्रतालाई चाहिँ अर्कै अर्थ बुझेको छौँ। हामी के सोच्छौँ, जो मान्छे चाहिँ म्याउ म्याउ गरेर बोल्छ नि, ए हो र, ए आमै भनेर बोल्नेलाई चाहिँ नम्र व्यक्ति भनेर हामी भन्ने गर्छौँ। मिठो बोलीलाई के अरे चाहिँ नम्र भनेर हामी सोच्ने गर्छौँ। तर तपाईँलाई थाहा छ नि होइन, कोही बेला मिठो बोल्नेहरूभित्र चाहिँ बोलीभित्र चाहिँ तितो विष पनि लुकेको हुन्छ। यो यसको मतलब चाहिँ नम्र व्यक्ति चाहिँ अब नम्र म्याउ म्याउ गरेर बोल्ने मात्रै नम्र होइन। किनकि कहिलेकाहीँ त्यस्तो म्याउ म्याउ गर्नेहरूको जीवनमा धेरै घमण्ड पनि लुकेको हुन्छ। त्यो चाहिँ परमेश्वर आफैले मात्रै जान्नुहुन्छ। प्रभुको सामने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हामी परमेश्वरको सामुमा हामी आफै विनम्र हुनु पर्यो, अनि परमेश्वरले हामीलाई उच्च पार्नुहुनेछ। यहाँ इङ्ग्लिसमा यसरी लेखिएको छ, हामी इङ्ग्लिसमा पनि पढ्नेछौँ। Humble yourself in the sight of the Lord. परम प्रभुको नजरमा चाहिँ, उहाँको आँखामा चाहिँ, उहाँको अगाडि चाहिँ आफूलाई नम्र तुल्याउनु, and he shall exalt you. सुन्नुहोस् है, किन चाहिँ यहाँ याकुबले पत्रिका लेख्दै गर्दाखेरि यो पत्रमा चाहिँ परम प्रभुको सामुमा आफूलाई नम्र तुल्यायो भनेर चाहिँ किन चाहिँ भनेको त? वाइ प्रभुको सामनेमा चाहिँ किन आफूलाई नम्र तुल्याउनु है? किन चाहिँ होला जस्तो लाग्छ तपाईँलाई? किनभनेदेखि हामी कयौँचोटि मानिसहरूको सामुमा चाहिँ एकदमै नम्र देखिन्छौँ मानिसहरूको अगाडि चाहिँ। तर हामी परमेश्वरको अगाडि मानिसहरूको सामुमा नम्र हुनुभन्दा हामी परमेश्वरको अगाडि चाहिँ पहिले नम्र हुनु पर्यो। वास्तवमा हामीले जुन किसिमको नम्रता देखाउँछौँ नि, उल्टा हामीले हामीमा भएको घमण्डलाई हामी देखाइराखेको हुन्छौँ। हुनु चाहिँ म नम्र छु है भनेर हामीले देखाउनु खोजेको हो, तर हामी के हुन्छौँ, हामीमा भएको घमण्डलाई हामी मानिसहरू कहाँ देखाइराखेका हुन्छौँ। तर जब हामी परमेश्वरको सामुमा नम्र हुन्छौँ भने परमेश्वरको अगाडि पनि नम्र हुन्छ अनि मानिसहरूको सामुमा पनि हामी नम्र हुन्छौँ। हाम्रो प्राइभेट जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा पनि हामी नम्र हुन्छौँ अनि साथसाथै पब्लिकली अथवा जनसाधारणको सामुमा पनि हामी नम्र हुन्छौँ। तर यदि हामी मानिसहरूको सामुमा मात्रै नम्र हुने हामी आफैले कोसिस गर्छौँ भनेदेखि चाहिँ त्यसले परमेश्वरको सामुमा चाहिँ हामीलाई घमण्डी बनाइराखेको हुन्छ।
मत्ती रचित सुसमाचार 23 अध्यायमा यसरी लेखिएको छ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। जो मान्छेले चाहिँ आफूलाई उच्च पार्छ त्यो मान्छे चाहिँ फेरि पनि होच्याइनेछ अरे। तर जसले आफूलाई होच्याउँछ, आफूलाई नम्र, त्यसको मतलब चाहिँ आफूलाई नम्र तुल्याउँछ, त्यो मान्छेलाई चाहिँ फेरि पनि परमेश्वरले हुन्छ भनेर भनेको छ। हामी चाहिँ परमेश्वरको सामुमा चाहिँ नम्र हुनु भनेको चाहिँ के हो भनेदेखि चाहिँ सबै कुरामाथि भर पर्नु परमेश्वरमा। म तपाईँलाई एक दुईवटा म भन्न चाहन्छु मेरो आफ्नै जीवनको अनुभवहरू। एक समयमा धेरै वर्ष भएको छैन, म कहिलेकाहीँ मेरो जीवनको नकारात्मक कुराहरू पनि म तपाईँहरूलाई सेयरिङ गरिरहन्छु बेला बेला। त्यो चाहिँ के हो भनेदेखि चाहिँ केही समय अगाडिसम्म मलाई परमेश्वरको वचन पाड्ने मौका पाउँदाखेरि त मौका त पाओस् नै, म फाँडिदिन्छु। हजारौँ मान्छेको अगाडि पनि उभिएर म प्रचार गर्न सक्छु, मान्छेलाई म देखाउन सक्छु जस्तो लाग्थ्यो। अनि त्यो चाहिँ के थियो रहेछ भन्दा चाहिँ त्यो चाहिँ घमण्ड थियो रहेछ। म आफै सक्छु नि भनेर। अनि त्यति बेला फेरि कतै मौका नपर्ने, फेरि बोल्नु नपाउने। अनि पछि 1-2 वर्ष जस्तो भयो मलाई, जब मलाई परमेश्वरको वचन बाँड्नु है भन्ने बित्तिकै भित्रबाट डर लागेर आउँछ। अनि म के सोच्छु भनेदेखि चाहिँ प्रभु म बोल्नु सक्दिनँ। मलाई कोही बेला त झन् साह्रो के भनौँ भनौँ भएर आउँछ। सुर्ता लाग्छ। कोही बेला प्रभु म सक्दिनँ होला जस्तो लाग्छ। अनि जब म नथिङनेस, जब म चाहिँ आफूलाई परमेश्वरको सामु म केही गर्नु सक्दिनँ भनेर म उहाँमाथि भर पर्न थाल्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ उहाँले काम गर्नु हुँदो रहेछ। हामी एउटा उदाहरण के देख्छौँ भनेदेखि मोसा चाहिँ मिस्र देशमा बस्दाखेरि, फिरौनको राजाको दरबारमा बस्दाखेरि चाहिँ उसले इजरायलीहरूलाई चाहिँ दरबारको शक्ति र उसले दरबारमा पाएको धन सम्पत्ति र त्यहाँ पाएको उसको अधिकारले चाहिँ इजरायलीहरूलाई त्यो देशबाट छुटकारा दिएर लाने कोसिस गरेको थियो। तर के भयो? उसले सकेन। अनि त्यहाँबाट ऊ भागेर 40 वर्षसम्म के अरे भेडा चराउँदा चराउँदा त्यति बेला के भएको थियो? म आफै चाहिँ केही पनि गर्नु सक्दिनँ। आई एम नथिङ। मैले पाएको के अरे दरबारमा बसेर पाएको ज्ञान, बुद्धि, धन, सम्पत्ति, बल, तागत, अधिकारले म केही पनि गर्नु नसक्ने रहेछ भनेर सोचेपछि परमेश्वरले उसलाई परमेश्वर उसलाई भेट गर्न आयो। त्यति बेला मोसाले के भन्छ? अबुई प्रभु मलाई नपठाउनुहोस्। म त बोल्नु पनि आउँदैन मलाई त खासमा त। अरूलाई छान्नुहोस् है, मलाई चाहिँ नछान्नुहोस्। उसले चाहिँ त्यो चाहिँ इजरायलीहरू चाहिँ छुटकारा नपाओस् भनेर म जाँदिनँ भनेको होइन। तर उसले चाहिँ के सोच्यो, के जानेको थियो भने चाहिँ मेरो बल र बुद्धिले चाहिँ अब म सक्दिनँ भनेर उसले सोचिसकेको थियो। अनि परमेश्वरलाई चाहिँ त्यही चाहिएको थियो क्या। परमेश्वरको सामुमा चाहिँ यस्तो व्यक्तिको खाँचो छ जसले चाहिँ उसको बल, तागत र बुद्धिले केही पनि गर्नु सक्दिनँ, तर म प्रभुमाथि नै डिपेन्ड गर्ने मान्छे हुनुपर्छ भन्ने चाहिँ के अरे परमेश्वर खोज्नुहुन्छ, चाहनुहुन्छ। अनि मोसा चाहिँ त्यति बेला चाहिँ परमेश्वरको हातको हतियार बन्नुको निम्ति तयार भइसकेको थियो। यसैले गर्दाखेरि हामी परमेश्वरको सामुमा चाहिँ नम्र हुँदै हुँदै जानु पर्यो। जब तपाईँ नम्र भएर जानुहुन्छ नि, जब तपाईँ होचिनुहुन्छ नि, तपाईँलाई केही कुराले पनि अझै तपाईँलाई तल खसाल्नु सक्दैन। तपाईँ मानिस र परमेश्वरको सामुमा तपाईँ नम्र बन्नुभयो भनेदेखि है, तपाईँ नम्र बनेर एकदमै मतलब भएर जानुभयो भनेदेखि चाहिँ त्योभन्दा मिठो अरू केही पनि हुँदैन। तपाईँलाई हल्का भएर जान्छ। ब्रदर दिनाकरणले एकपल्ट यसरी भनेको छ, प्रेसर अफ परफर्मेन्स इज नट देयर। प्रेसर अफ इम्प्रेसिङ अदर पिपल इज नट देयर। हामी चाहिँ कहिलेकाहीँ यति साह्रो मेहनत गर्छौँ, सिधै भन्नु पर्दाखेरि म
पहिले पहिले घन्टोसम्म प्रार्थना गर्थे। म प्रभुसँग समय बिताउँथे, राम्रो हो प्रभुको चरणमा समय बिताउनलाई मिठो सङ्गति लाग्थ्यो। तर ती मध्येमा एउटा चाहना के पनि मेरोमा लुकेको थियो भने चाहिँ म शक्ति प्रभुको प्रार्थना गरेर एनोइन्टिङ साथ प्रचार गरेर चाहिँ मानिसहरूको छेउबाट मानिसहरूबाट चाहिँ वाह पाओस् भन्ने चाहना पनि थियो त्यो मध्येमा एउटा। बुझ्नुभयो? अनि त्यसै गर्नुको लागि पनि है मान्छेहरूबाट इम्प्रेसन पाउनुको लागि मान्छेहरूलाई के भन्छ इम्प्रेस गर्नु भनेको चाहिँ मान्छेहरूलाई आकर्षित बनाउनुको निम्ति मान्छेहरूलाई वाह गराउनुको लागि पनि मेहनत गर्नुपर्ने, आफूले दुःख गर्नुपर्ने, परिश्रम गर्नुपर्ने। तर जब तपाईँ नम्र हुनुहुन्छ र आफूलाई परमेश्वरको हातमा सबै कुरा समर्पण गर्नुहुन्छ नि, तब त्यति बेला तपाईँलाई कसले वाह भनोस् कि नभनोस्, कसैले तल झारोस् कि माथि उठाओस् कि कसले के भनोस् त्यो तपाईँलाई पर्वा छैन। तपाईँले मान्छेलाई इम्प्रेस गरिरहनु पर्दैन, मान्छेहरूबाट स्याबासी पाइराख्नु पर्दैन। आउँछ त्यो कुराहरू आउँछ, तर त्यसले तपाईँलाई कुनै किसिमको प्रभाव पार्दैन जब तपाईँ नम्र भएर बस्नुहुन्छ नि। यहाँ मैले एउटा यस्तो किसिमको स्क्रिनमा म तपाईँलाई देखाउँछु ला। निउरिनु सक्नेले मात्र कसैलाई उठाउन सक्छ, कसैलाई माथि उठाउनेहरू मात्र माथि पुग्न सक्छ। निउरिनु सक्नेले मात्रै के गर्नु सक्छ, कसैलाई उठाउन सक्छ। ननिउरिकन अरूलाई उठाउन सक्दैन। यसको सबैभन्दा राम्रो उदाहरण हामी परमेश्वर आफैलाई नै देख्न सक्छौँ। यदि मानिस जातिलाई चाहिँ उहाँले फर्काएर आफू कहाँ लैजानु थियो भनेदेखि चाहिँ उहाँ चाहिँ निउरिनु पर्ने थियो, होचिनु पर्ने थियो, नम्र हुनु पर्ने थियो। मानिसको रूपमा मात्रै नभएर गिरेको मानिसको, पतन भइसकेको मानिसको रूप र प्रतिरूपमा चाहिँ उहाँ आउनु पर्ने थियो। अनि मात्र त्यो गिरिसकेको मान्छेलाई चाहिँ, पतन भइसकेको मान्छेलाई, पापमा मरेको मान्छेलाई चाहिँ उहाँले उठाउन सक्थ्यो। अनि त्यो ठुलो उदाहरण हामी त्यहाँ देख्न सक्छौँ कि प्रभु यीशु ख्रीष्ट चाहिँ है के गर्नुभयो, मानिस बनेर आउनुभयो, उहाँ होचिनु भयो। फिलिपी 2:5 देखि 8 पदसम्म यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन रहोस्। पावलले फिलिपीलाई यो पत्रिका लेख्दै गर्दाखेरि भन्दैछ, तिमीहरूमा चाहिँ यस्तो किसिमको मन होस् जो ख्रीष्ट यीशुमा पनि थियो अरे। अनि यीशु ख्रीष्टमा चाहिँ कस्तो किसिमको मन थियो त भन्दाखेरि चाहिँ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँ आफै परमेश्वर समान हुनुहुन्थ्यो। He was equal with God. तर के गर्नुभयो, आफूलाई रित्याइकन एउटा पतित भइसकेको मानिसको रूप धारण गरेर आउनुभयो। तर लेखेको छ त्यहाँ तलतिर, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भनेको चाहिँ पतित भएको स्वरूपमा, पापमा गिरेको स्वरूपमा आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। वास्तवमा यो जो मृत्यु समय भन्ने शब्द छ, यो मृत्यु समय भनेको चाहिँ क्रुसमा मर्दै गरेको मृत्यु समय भनेको होइन। किनभनेदेखि यो शारीरिक मृत्यु त जसले पनि सहन्छ नि त, जो पनि शहीद हुन सक्छ। देशको लागि, आफ्नो जातिको लागि कयौं मानिसहरू शहीद भएको छ। यीशु ख्रीष्टको क्रुसको मृत्यु चाहिँ त्यो क्रुसमा मरेको मृत्यु मात्रै होइन। यसको टिचिङ अलिक गहिरो रहेछ, म तपाईलाई पछि समय पाए भने सिकाउँला। तर उहाँको मृत्युको विषयमा अलिकति भनिराख्नु पर्दाखेरि चाहिँ उहाँको त्यो मृत्यु चाहिँ
शारीरिक मृत्यु भन्दा पनि उहाँको आत्मिक मृत्यु चाहिँ डरलाग्दो थियो, जो चाहिँ के हुनु पर्थ्यो भने चाहिँ केही समयको लागि चाहिँ उहाँ परमेश्वर पितादेखि अलग हुनु परेको थियो। गहिरो टिचिङ छ, तर उहाँ चाहिँ एउटा पापी पतित भएको मानिस भएर परमेश्वरदेखि अलग हुनु परेको थियो केही समयको लागि। यस कारणले गर्दा नम्रता, त्यो नम्रता चाहिँ प्रभु यीशु ख्रीष्टमा थियो। र पावलले भन्दै तिमीहरूमा त्यो मन होस् जो ख्रीष्ट यीशुमा पनि थियो। पहिलो कोरिन्थीमा पनि हेर्नुभयो भनेदेखि हामीमा त त्यो मन छ जो ख्रीष्टमा पनि थियो भनेर। We have the mind of Christ. यीशु ख्रीष्टको मन चाहिँ हाम्रोमा छ भनेर त्यहाँ लेखिएको छ। कति मिठो शब्द यो, तिमीहरूमा त्यो मन रहोस् जो ख्रीष्टमा पनि थियो भनेर। अनि ख्रीष्टमा कस्तो मन थियो भने चाहिँ उहाँ चाहिँ नम्र हुनुहुन्थ्यो। यति साह्रो नम्र कि स्वर्गीयको भयभावलाई छोडेर, स्वर्गीयको त्यो महिमालाई छोडेर आएर हामी जस्तो मानिस, हामी जस्तो भन्दा त हामी त नयाँ जन्म पाएको मानिस छौँ अहिले त, तर पतित भएको परमेश्वरदेखि अलग भएको मानिसको रूप लिएर उहाँ पृथ्वीमा आउनुभयो। भनेपछि तपाईँ र मेरो जीवनमा उहाँ एउटा ठुलो उदाहरण भएको छ। तपाईँ र म चाहिँ हाम्रो जीवनमा चाहिँ समस्या के छ भन्दाखेरि चाहिँ नम्रता चाहिँ लौ हजुर कस्तो हुनुहुन्छ ए हो र भन्ने कुरालाई चाहिँ हामी नम्रता भनेर सोचेका छौँ। तर ख्रीष्टमा भएको जस्तो मन हाम्रोमा हुनु भनेको चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो जीवनमा कसैले हामीलाई है हाम्रो एक गालामा चड्काइदियो भने पनि अर्को गाला पनि थापिदिनु भनेको, कसैले हामीलाई एउटा दौरा चोरेर लग्यो भनेदेखि सुराल पनि दिनु भनेको हो, त्यो नम्र हो। त्यो चाहिँ ख्रीष्ट यीशुमा त्यो मन थियो। हामीले इतिहासलाई हेर्यौँ भनेदेखि हामी के पाउँछौँ भनेदेखि इतिहासमा हेर्यौँ भनेदेखि हिटलरले संसार जित्न खोजेको थियो। उसले करोडौं मानिसहरूलाई मारे, 60 लाख त यहुदीहरूलाई मात्रै मार्यो भनेको छ। यस कारणले गर्दाखेरि उसले करोडौं मानिसहरूलाई मार्यो। उसले लडाईँमा धेरै धेरै शत्रुहरूलाई जित्यो। उसले आफ्नो बल बुद्धि र शक्तिले संसारलाई जित्ने कोसिस गरेको थियो, तर अन्तमा आफै आत्महत्या गरेर मर्नु पर्यो। प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा 33 वर्ष मात्रै बस्नुभयो। उहाँलाई कुट्यो पिट्यो, सबैको सामु उहाँ हारियो, तर मरेर पनि क्रुसमा मरेर पनि उहाँ जीवित हुनुभयो। अनि क्रुसमा उहाँले घमण्डलाई जित्नुभयो, शत्रुलाई जित्नुभयो। अनि उहाँ सदाको लागि अनन्त अनन्तसम्मको लागि उहाँले विजय पाउनु भएको छ। त्यसको सबैभन्दा ठुलो उदाहरण तपाईँ अनि म। हामी अनन्तको लागि उहाँको राज्यमा उहाँले हामीलाई जित्नु भएको छ। हाम्रो घमण्डले हामीलाई मार्दै लान्छ, तर नम्रताले हामीलाई जिउँदो बनाउँदै लान्छ। धनको घमण्डले हामीलाई परमेश्वरदेखि अलग बनाउँदै लान्छ, तर नम्रताले हामीलाई धनी पनि बनाउँदै लान्छ, साथसाथै परमेश्वरको नजिक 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 पनि लाँदै गर्छ। नम्रता। अब घमण्ड अथवा नम्रता भनेको चाहिँ मान्छेले कसरी चाहिँ चिन्न सक्छ त? कयौँचोटि अरू मानिसले चाहिँ तपाईँ नम्र हो कि न घमण्डी हो भनेर चिन्न हत्तपत्त सक्दैन। कयौँचोटि तपाईँ आफैलाई पनि थाहा हुँदैन कि तपाईँ चाहिँ नम्र हो कि घमण्ड हो भनेर, किनभने यो छुटाउनु एकदमै साह्रो छ। ब्रदर जोसुवाले भन्नुहुन्छ एकदमै सानो धागोले मात्रै नम्रता र घमण्डलाई छुटाउनु सक्छ भनेर। कयौँचोटि हामी नम्रता देखाउनुको लागि हामी कोसिस गरिराखेका हुन्छौँ, तर नम्रता देखाउनुको साटो चाहिँ मानिसको सामुमा चाहिँ हामी नम्रता देखाइराखेका हुन्छौँ, तर परमेश्वरको सामुमा चाहिँ हामी घमण्डी भइराखेका हुन्छौँ।
सुन्नुहोस् है, तपाईँ आफैले समेत पनि नम्रता र घमण्डलाई छुटाउनु साह्रो पर्छ। अनि कयौँचोटि तपाईँले नम्रता र घमण्डलाई तपाईँले छुटाउन सक्नुहुन्न। कयौँचोटि हामी मानिसहरूको आँखामा नम्र बन्ने कोसिस गर्छौँ तर भित्र भने हामी घमण्डी हुँदै गइराखेको हुन्छौँ। अनि त्यो चाहिँ परमेश्वरलाई मात्रै थाहा हुन्छ। अब तपाईँलाई म भन्न चाहन्छु, तपाईँ घमण्डी हो कि नम्र हो जाँच्ने एउटै मात्रै तरिका छ, त्यो चाहिँ हो परमेश्वरको वचन अनि तपाईँको जीवनमा कहिलेकाहीँ घटेको घटनाहरूले। जब अरू मानिसहरूले तपाईँलाई चोट पुर्याउँछ, तपाईँलाई दुःख दिन्छ, तपाईँलाई नराम्रो घोचेर भन्छ, नराम्रो गरिदिन्छ, के न के गरिदिन्छ नि, त्यस बेला तपाईँले के तपाईँ नम्र हो कि तपाईँ घमण्डी हो भनेर तपाईँले चाल पाउनुहुन्छ। त्यो चाहिँ कसरी हो भने चाहिँ जब अरूले तपाईँको जीवनमा तपाईँलाई चोट पुर्याउँछ नि, त्यति बेला तपाईँलाई चस्स दुख्यो है, तपाईँलाई एकदमै चस्सै दुख्यो, तपाईँ सहनै सकेन। त्यति बेला केलाई चाहिँ दुखेको हो त, त्यो चाहिँ के चाहिँ भएको हो त त्यो? मैले नसुने पनि तपाईँले भन्नुहोस् त, के चाहिँ भएको हो, किन चाहिँ मन दुखेको भनेर सोध्नुहोस् त एकपल्ट। अब तपाईँलाई त्यस्तो हुँदैछ भनेदेखि अप्ठ्यारो नमान्नुहोस्। इभन पास्टरहरू हामी आफै पनि मन दुख्छ बेला बेला। यसको मतलब हामीमा घमण्ड छ अझै पनि। सायद धेरै कम्ती होला सायद, तर घमण्ड हुन्छ हामी सबैमा। जब तपाईँलाई अरूले त्यसरी घोच्दाखेरि तपाईँलाई चस्स दुख्छ भने चाहिँ त्यो खासमा दुखेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईँलाई दुखेको होइन, तपाईँको घमण्ड र अहङ्कारलाई चाहिँ दुखेको हो। त्यसलाई चाहिँ चोट परेको हो। अरूले तपाईँलाई प्याच्चै खसाल्दा, अरूले तपाईँको कुरा गरेको सुन्दा, अरूले तपाईँलाई नराम्रो कुरा गरेको सुन्दाखेरि तपाईँलाई मन दुख्छ, अरूको व्यवहारले तपाईँलाई चोट पुर्याउँछ नि, त्यो चाहिँ के भएको हो भने चाहिँ वास्तवमा तपाईँलाई दुखेको होइन, तपाईँभित्र भएको घमण्डलाई दुखेको। म भन्छु अब गलाती 2:20 पद अनुसार यदि हामी क्रुसमा हामी टाँगिएका छौँ भने अनि यीशु ख्रीष्टसँगै हामी मरिसकेका छौँ भने चाहिँ के हुन्छ भने चाहिँ त्यो मरेको लासलाई कराउँ कि चिच्याउँ कि गाली गरौँ कि हिर्काउँ कि त्यसको चोरेर लगिदिउँ कि त्यसलाई नासै पारौँ कि के हुन्छ? मरेको लास फेरि उठेर आएर तपाईँलाई के भन्छ? भन्दैन। हामी एकपल्ट क्रुसमा टाँगिसकेका छौँ, तर हाम्रो धेरै कुराहरू क्रुसमा टाँगिनु बाँकी नै छ। हाम्रो प्राणको इलाका, हाम्रो मनको इलाका चाहिँ क्रुसमा टाँगिनु बाँकी नै छ। हामी आत्मामा क्रुसमा टाँगिसक्यौँ, तर हाम्रो फ्लेस, इङ्ग्लिसमा फ्लेस भन्छ, नेपालीमा शरीर भन्छ, शरीर पनि क्रुसमा टाँगिनु आवश्यक छ। अनि जब तपाईँ क्रुसमा टाँगिनु, जब तपाईँको शरीरलाई, तपाईँको प्राणको इलाका पनि क्रुसमा टाँगिँदै जान्छ नि, त्यो चाहिँ कसरी हुन्छ भनेदेखि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँमा भएको घमण्ड मर्दै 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 जान्छ। अनि तपाईँ दिन प्रतिदिन परमेश्वरको सामुमा अनि मानिसहरूको समूहमा पनि तपाईँ नम्र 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 हुँदै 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 जान्छ। म जहिले पनि उदाहरण दिने कोसिस गर्छु है। तपाईँको श्रीमतीले बिहान ब्रेकफास्ट बनाइदिएन, तपाईँलाई रिस त मन चाहिँ कहाँ चाहिँ दुखेको थियो नि देख्नु त। तर तपाईँले के भन्नुभयो? ठिकै छ, म भुक्के खाँदै जान्छु म पानीसँग भनेर तपाईँ चुप्प लागेर जानुभयो। त्यहाँ तपाईँको घमण्ड मर्यो है, तपाईँको घमण्ड मर्यो। तपाईँको श्रीमानले तपाईँलाई यो पालिको ट्याक्स फाइलमा चाहिँ सुनको सिक्री किनिदिन्छु भनेर भनेको थियो, त यो साल पनि श्रीमानले बिर्स्यो सुनको सिक्री दिनु, मनभित्र दुखेर आयो, तर तपाईँले के गर्नुभयो? त्यो घमण्डलाई हकार्नुभयो। होइन नि, यो पालि पैसा पुगेन, अर्को पालि किनिदिन्छ होला नि त भनेर तपाईँले मन बुझाउनु भयो, बुढालाई न्यु खोज्नु भएन। तपाईँको त्यति बेला पनि घमण्ड, तपाईँमा भएको त्यो शरीरको अहङ्कार मर्दै गयो, क्रुसमा टाँगिँदै गयो।
टाँगिँदै गयो। अनि यसरी चाहिँ तपाईँ दिन प्रतिदिन नम्रताको बाटोतिर तपाईँ लाग्नुहुन्छ। यो पद पढ्नुलाई मलाई त्यति उचित लागेको छैन, तर पनि यो एकदमै पढ्नु नै पर्ने खालको हो। यहाँ लेखिएको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ भनेर। प्राइड कम्स बिफोर डिस्ट्रक्सन भनेर इङ्ग्लिसमा लेखेको छ। घमण्ड। प्रिय मित्र, जब तपाईँ घमण्डी हुनुहुन्छ नि, तपाईँ घमण्डी छ भनेदेखि चाहिँ त्यसले चाहिँ के साइन देखाउँदैछ भने चाहिँ पतन चाहिँ नजिकै आउँदैछ भन्ने सङ्केत दिएको हो। हामी भुटनिसहरू अमेरिकामा आएको छौँ, मजाको एसी लगाएको, हिटर लगाएको, कार्पेट लगाएको, मजाको घरमा बस्छौँ हामी है। हामी गाडी चलाएर भुटानको राजाले पनि यति राम्रो गाडी चलाउँदैन थियो केही वर्ष अगाडि अगाडि है। त्यस्तोमा चढाएर हिँड्छौँ, कमाउँछौँ, जे खानु मन पर्यो त्यो खानु मनपर्छ। यो कुराले हामीलाई घमण्डी नबनाओस्, त्यसले चाहिँ हामीलाई घमण्ड नआओस्। ए हामीले पनि गऱ्यौँ है अब भनेर तपाईँको हृदयमा कहिले पनि यो सोच विचार नआओस्। तर तपाईँको हृदय चाहिँ प्रभु तपाईँले मलाई यस्तो राम्रो घरमा बस्नु दिएको छ, त्यसको लागि धन्यवादी। हामी परमेश्वरप्रति धन्यवादी दिउँ बनौँ। हामी उहाँप्रति ग्रेटिट्युड हौँ, उहाँप्रति ऋणी हौँ, हामी उहाँलाई धन्यवाद दिउँ त्यसको लागि। तर हामी यस्तो थियौँ, अहिले यस्तो परमेश्वरले हामीलाई बनाउनु भयो भनेर हामी घमण्डी नगरौँ। तपाईँहरूको माझमा म एउटा सानो कथा पढेर सुनाउँछु, जुन कथा मैले पहिले पनि हाम्रो मण्डलीमा कयौँचोटि सुनाइसकेको छु। यसको शीर्षक छ, घमण्डी आफ्नै घमण्डले मर्छ भनेर। मैले यहाँ बनाउनुको निम्ति एउटा नाम पनि दिएको छु। गोरे कान्छा अति नै प्रसिद्ध मूर्तिकार थिए। उसले बनाएका मूर्तिहरू साँच्चै नै मान्छे जस्तै देखिन्थे। अनि मानिसहरू चाहिँ उसले बनाएको मूर्तिलाई देखेर दङ्ग पर्थ्यो। एक दिन गोरे कान्छाले सपना देखे। सपनामा उसले के देख्यो भनेदेखि चाहिँ 2 हप्तापछि चाहिँ मृत्युको दूत चाहिँ यमलोकबाट चाहिँ मृत्युको दूतले चाहिँ उसलाई लिनु आउँदैछ भनेर उसलाई भनियो। गोरे कान्छालाई साह्रै डर लाग्यो त्यो मृत्युदूत उसलाई लिनु आउँदैछ भन्दाखेरि। उसले सोच्दा सोच्दा के गरौँ गरौँ भयो, ऊ डिप्रेसनै हुन लाग्यो। अन्तमा उसले एउटा बुद्धि लगायो। त्यो बुद्धि लगाएर उसले के गर्यो भनेदेखि चाहिँ उसले आफू जस्तो नै ठ्याक्कै दुरुस्तै 15वटा अरू मूर्तिहरू बनाए। अनि जुन दिन चाहिँ मृत्युको दूत यमलोकबाट चाहिँ मृत्युको दूत आउनेवाला थियो, त्यो दिन चाहिँ उसले त्यो आफ्नै हातले बनाएको मूर्तिहरूको बीचमा उभिए। यमलोकबाट आएको त्यो मृत्युदूत आयो गोरे कान्छालाई लिनुको निम्ति। यसो आएर गोरे कान्छालाई खोज्यो त्यो 15वटा मूर्तिमा ऊ कता हरायो, कुन चाहिँ गोरे कान्छा हो भेट्नै सकेन। उसले त्यो खबर यमलोकको मृत्युको राजालाई सुनाए। अनि त्यो मृत्युको त्यो यमराजा चाहिँ यमराजा हो के भन्छ नि, त्यो चाहिँ पुरा रिसाएर गर्जियो र उसले भन्यो, त गोरे कान्छालाई तँलाई म लिनु म आफै जाउँछु भनेर गोरे कान्छालाई लिनु चाहिँ फेरि पनि के अरे मृत्युको राजा नै गए। त्यति बेला पनि गोरे कान्छा फेरि पनि त्यही मूर्तिहरूको बीचमा उभिए। मृत्युको राजाले गोरे कान्छालाई भेट्न सकेन, चिन्न सकेन। हेर्दा हेर्दा हैरान भएपछि उसले एकछिन सोचेर भने, हन हौ यो गोरे कान्छा त राम्रो मूर्तिकार छ भनेर सुनेको मात्रै थियो, अनि ठ्याक्कै साह्रै राम्रो मूर्तिकार रहेछ यो त। यसले त कति राम्रो मूर्ति बनाएको, आम्मामामा साह्रै राम्रो बनाउँदो रहेछ। अनि त्यहाँदेखि यसो हेर
तर यति राम्रो बनाएर पनि यहाँ 1-2 ठाउँमा चाहिँ एउटा गल्ती भएछ हौ भनेर उसले भन्यो अरे त्यहाँ यसो बसेर। यो चाहिँ अलिकति नगर्नुपर्ने थियो यस्तो गल्ती भएछ भनेर। गोरे कान्छाले चाहिँ त्यत्रो मेहनत गरेर बनाएको मूर्तिहरू चाहिँ मा गल्ती भएछ भन्दाखेरि चाहिँ उसलाई चाहिँ साह्रै रिस उठेछ अरे। अनि साह्रै रिस उठेर चाहिँ उसलाई चाहिँ त्यत्रो मेहनत गरेर त्यति राम्रो बनाएको चाहिँ कतै खोट छैन। उसको पालो त्यहाँबाट त्यो ऊ लुकेकोबाट फुत्तै निस्केर खै कहाँनिर चाहिँ गल्ती भएको छ लु देखा त भनेर निस्केछ। मृत्युको राजाले गोरे कान्छालाई च्याप्पै समातेर चाहिँ भनेछ अरे तेरो गल्ती चाहिँ यही हो भनेर उसलाई लिएर गएछ अरे। घमण्डले गर्दाखेरि गोरे कान्छा मर्नु पर्यो। एउटा सीएस लुइस भन्ने एउटा मान्छेले भनेको छ A proud man is always looking down on things and people. And of course, as long as you are looking down, you cannot see something that is above you. घमण्डी मान्छेले चाहिँ जहिले पनि अरू मानिसलाई कुनै कुरालाई सबै कुरालाई चाहिँ तल मात्र हेर्छ अरे मुनि मात्र हेर्छ अरे। अनि उसले जबसम्म तल हेरिबस्छ उसले माथिको कुरालाई देख्न सक्दैन भनेर सीएस लुइसले भनेको छ। म तपाईलाई भन्न चाहन्छु यदि तपाईँ नम्र बन्नुभयो भनेदेखि तपाईलाई कसैले पनि तल खसाल्न सक्दैन। किनभनेदेखि त्यहाँदेखि उता खस्ने ठाउँै छैन। यदि कसैले तपाईलाई के गर्नुपर्छ भनेदेखि उठाउनु मात्रै सक्छ, खसाल्नु सक्दैन तपाईलाई, उठाउने काम मात्रै गर्छ। आज हाम्रो जीवनमा तपाईँ घमण्डी छ कि नम्र छ भनेर हामी आफैले आफैलाई कोट्याउन सक्दैनौँ, थाहा पाउन सक्दैनौँ। हामी कयौँचोटि म त नम्र छु जस्तो लाग्छ, तर कयौँचोटि त्यो घमण्डको फलहरू हाम्रो जीवनमा कहीँ न कहीँबाट हामी देखाइराखेका हुन्छौँ। यति नै हो, हामी नम्र हुनु हो भनेदेखि हामी परमेश्वरको चरणमा गएर प्रभु मेरो जीवनको कुन इलाकामा म घमण्डी छु भनेर परमेश्वर आफैलाई नै सोधेर है हाम्रो घमण्ड हामी कुन एरियामा हामी घमण्डी छौँ भन्ने पत्ता लगाउनु हो। अनि जब परमेश्वरले तपाईँलाई त यो एरियामा घमण्डी छ है भनेर भन्छ नि त्यो एरियालाई मानिलिनुहोस्। आउनुहोस् हामी आँखा बन्द गरौँ र परमेश्वरलाई हामी प्रार्थना गरौँ प्रभु म कुन एरियामा म घमण्डी छु मलाई देखाउनुहोस्। एउटा शुद्ध हृदय साथ तपाईँले प्रार्थना गर्नुहोस् र प्रभुलाई भन्नुहोस् प्रभु म कुन क्षेत्रमा कुन इलाकामा म घमण्डी छु मलाई देखाइदिनुहोस्। म तपाईँको चरणमा आएर म पश्चाताप गर्छु, म नम्र हुन चाहन्छु भनेर तपाईँले प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ।